Good morning, dazzling. Chalsidali, Natadali, Subuprobo, Subobian, Chazalo, Piabolo, Camru, Jorli, Jaimasi, Jajalapa, Kuzazangbo, Jai Siram, Har Mahadev. अब यो आजको यो ब्लग चाहिँ हजुरहरूलाई हाम्रो टुरको यो तपाईहरुलाई बिहानको एउटा इन्ट्रोडक्सन अन्त आज कञ्चनजङ्घा फर रहेको छ छतमा आएर हजुरहरूलाई हाम्रो दार्जिलिङको यो कञ्चनजङ्घा र यो सिङ्गलिलाको रेन्जहरू पुरा 360 मा म हजुरहरूलाई घुमाएर देखाइरहेको छु हजुरले लुफ्ट उठाउनुहोस् यो एकदमै अब हाम्रो आज 26 तारिकको दिन हाम्रो यो सालको सधैँको टुर हामी सुरु गर्नेछौँ त्यसले गर्दा यहाँ छेउछाउमा आएर मजाले गुरुरिम्पोछे अब यहाँ हाम्रो ग्रिन थारा सधैँ छु पूजा गरेर यहाँ साङ बालेर अब हामी 10 बजीको गाडीमा सिलगढी एनजेबीतिर लाग्नेछौँ त्यहाँदेखि हाम्रो यो टुर चाहिँ एकदम लाभदायकको लागि यहाँ पूजा गरिकन आएको अन्त आज फेरि एकदम हाम्रो वेदर पनि टु गुड भएको रहेछ यहाँ हाम्रो कञ्चनजङ्घा पनि दामी तपाईँको आज हेर्नुहोस् न आमा आजको वेदर फेरि टु गुड अब एकदम घाममा नि ठन लागिरहेको तपाईँको यहाँ एकदम कञ्चनजङ्घा पनि तपाईँको एकदम फरफराइरहेको छ एकदम यहाँ हजुरहरूलाई सिधै यो कलकत्ताको हाम्रो वेदर राम्रो भयो कि यहाँ चराचुरुङ्गीहरूको यहाँबाट म हजुरहरूलाई आज कञ्चनजङ्घा देखाउन गइरहेको छु यहाँ मेरो छोरीको पनि आज दार्जिलिङको छुट्टीको अन्तिम दिन उहाँ कलेज पनि अब यहाँ यो अलिक वेदर राम्रो भयो कि फेरि चराचुरुङ्गीहरूले यहाँ डान्स गर्न थालिहाल्छ नि कञ्चनजङ्घाको यो ठिक्कै हेर्नुहोस् यहाँ छोरीले पनि इन्जोय गरिरहेका छन् Wow! I want to click with this birds are singing like a cat and dog, you know. अब खोइ खिच्छु भन्दा चाहिँ आउँदैन फेरि यिनीहरूको मुड हुन्छ क्या आमा अब दार्जिलिङको तपाईँको यो कञ्चनजङ्घालाई पनि 10 दिन जति मिस गर्नेछु शीघ्र टुर सक्ने बित्तिकै हजुरलाई फेरि दार्जिलिङमा आएर डेली भ्लग या यो हो हाम्रो ब्युटिफुल वान एन्ड ओन्ली Queen of the Hill, Dazzling. यो साङ भन्ने चाहिँ बाल्नुपर्छ है एकदम राम्रो हेर्नुहोस् अब साङ ग्याप्सको साङ बला हेर्नुहोस् साङ चाहिँ यस्तो स्टाइलले बाल्नुपर्छ कि तपाईँको हेर्नुहोस् एकदम ओरिजिनल साङ स्लो This is one and only Kanchenjunga from my roof. Thanks. दामी गाउँदै रहेछ नि
Dale, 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 dale. Copyright छैन त कपिराइट हुन्छ तिमीले गायो भने दामी गाउँदो रहेछ नि त वाट के भन्नु आँटेको ला अट्क्यो Tell you going to sing that, no sing more. What? Are you excited to go with us? Huh? Shit, इतिले छैन थियो कि 30 40 छ के तिन लायो Are you excited to go with the family trip? Of course. No. Most excited is you. Nganilam le tangso. Hey baby, Thanks to the chica. sit back car. Ambo beshi haina. Oh, तुराउने रहेछ Hoppa छिट्टै. चाहिँ नि मचाले हो ला यो तुराइ भने अब कसले माग्ने फेरि? गाडीमा साह्रो पर्ने रहेछ यस्तो दिनेहरू नि लाइन लगाएर बसिरहेको छ नित्य हिँड्यो बेरेछ नि लाग्यो त La, so now we are about to leave. कुन चाहिँ? यो आउँदाखेरि Prada. Mama. रेभन ब्ल्याक सालोले रायङले यो मेरो साथीले दिएको पहिलाको त्यो नाम बताउनु तिमी रिसाउँछौ फेरि ल नभन है अहिले सेलिब्रिटी हो कि मजाले जानुपर्छ मन नपर्नेहरू नभने मलाई मुड अफ नगरे यो चाहिँ तपाईँको ब्यागमा हालिदिनुहोस् न ल सो ल सब हाले है हाल्यो मेरो सालीले मिनेसोटा ओ साली तिमी हरे एक्टिङ गर कि ल अब पठाउने सक्छ बढाहाल्नु सालीले हेर्दैछ कि छैन कुनी त अब हेर्छ नि किन हेर्दैन ग्यास ब्लग हेर्दैन अमेरिका र क्यानाडामा ग्यास ब्लग त अमेरिका र क्यानाडामा त जाँदा हेर्छ लु साली यहाँ जुत्ता पुरानो भइसक्यो यहाँ रङ गइसक्यो किन्नु भन्छ आफैले किन्नु भन्छ सालीले यहाँ उहाँमा अन्डर आर्मर हुन्थ्यो सालीले अब ए यो ट्र्याक प्यान्ट खोजेको पाला यो मेरो सालीले यो पनि एकदम यो चाहिँदैन पाला यो लगाउँदैन कुन चाहिँ मन पर्यो यो जुत्तामा यो राम्रो छ ल यो पनि चाहिँ सालीले दिएको अँ, सबै सालीले दिएको बिचरा खै साली फोटो देखाइदियो अब देखायो त देखो एकखेप फेरि देखो आई लभ यु आई मिस यु वेलकम ब्याक टु माई म सबैले भन्छ मेरो ब्लग गर्नु यिनीहरूले खिच्दैन सोच त मैले त हुँदैन होला किनभने म बेसी बोल्दैन हो आमो मेरो यो Goodbye, darling, for few 10 days 10 days. not exact Yeah! See you! bye bye oh yeah now who's done goodbye take your own bag. Excuse me, I'm not going to carry shit, okay? Huh? Nala, you take green one. What happened? He doesn't want to go. कुरा बेसी भयो क्या Ew. आफ्नो ब्याकप्याक उठाऊ Sigma boy. टेक योर ओन ब्याग सेक्रेटरी चला त सीमा सिधो है बाबरे ए सेक्रेटरी ल चुम्छु भयो अब जे अब त्यो रह्यो अब ए आमा के बाय बोलते হবে তো बाई करे आपको
Coming. Like that. यो कसले लान्छ यो यो लानुस् यो लानु ए छोरा छोरा जियो मार Oh, त्यो न आमा। यदि छोरा मिला मार न दियो यस्तो छोरी पाउनुपर्छ कि यत्रो भएर Oh, आमा, आमा। ल लक गर्नु पर्यो गर्नुहोस्। Yeah. Okay, everyone's ready? या हाम्रो मोडल पनि आएछ यहाँ हेलो ल त see you. Yeah, हामी गोल्डन हाइट आइपुग्यो ल त रेन्ज रोभर यहाँ काकाको रेन्ज रोभरमा सब प्याक खोइ आमा खोइ सबै हट्यो हालेछ उयो त सेकेन्ड सिटमा हाल्नु नि ल त खोइ आमा खो त्यो वाले सुता गरेछ त। आमु र वा, त्यो गोलीले वाला। म्याडम कहाँ तपाईँ कहाँ जानुभयो कहाँबाट अबो क्या छिटो होला नि दामी है क्लोज गरिदिउँ क्लोज थाहा छ नि यस्तो फेरि आमु त जिङ्गो हो नि आमु त फेरि एकदम सिधा त फेरि सबै रेडी यहाँ सबै रेडी Bye-bye, darling. For 1 week, maximum 10 days. ल त आज वेदर पनि ठिक छ प्रेम पनि आज फ्री रहेछ नि त है राम्रो भयो खोइ हाम्रो प्रिन्सेस उहाँलाई पुऱ्याउनु पनि आमामा कतिजना जानु परेको तीनजना त्यसै त कहाँ प्रिन्सेस भन्छु म खोइ आज कञ्चनजङ्घाको लौट यहाँ निसु गुको अहिले यहाँ बुझाउन आइरहेको छ हाम्रो छिजोलाङमा एउटा कुकुर एउटा दुध चलाएको छ हामीले गुदा पिजा चिक हालेछ लसो लौटा नि चिक एक्स्ट्रा दे दामको यो चाहिँ अब मेरो गुरुले चला अब यहाँ हाम्रो निसु ल आमु र मैले चाहिँ 20 रुपियाँ हाल्छु आमु मात्रै 20 रुपियाँ हामी सबै यहाँ अवश्य लु भयो अब यहाँ हाम्रो निसु गुम्बा भोलि हो त्यसले गर्दा यहाँ एकदम ओहो पाला झिङ्गिर पेन्टको मेरो ससुराको नाममा फ्यामिली पाला झिङ्गिर पेन्ट खुन्छ र मिनिसोटा अरे अम्मु यो पालाहरूको पाला दाना ल ल ओके ओम्मन पेन्ट ओ यो चाहिँ के हो कुशला हजुर
यो भोलि पूजा छ कि ए ल निसुको हजुर निसुको लागि ओके बिहानदेखि बनाउनु भएको हजुर बिहानदेखि अब हाम्रो सेमी लगाउनु चाहिँ यस्तो हुन्छ नि फेरि खतरा डर लाग्दो दामी लसु अब तपाईँहरूलाई पहाडकी रानी किन भनिन्छ भने चाहिँ तपाईँले हेर्नु सक्नुहुन्छ अब तपाईँको यहाँको दृश्यहरू अब यहाँ सबै सुतिरहेको छ खालि म र प्रेम मात्रै एकदम चौकस एकैछिनमा हामी पुग्नेछौँ सालुगढा सिधै आई लभ खरसाङ यो चाहिँ तपाईँको बेस्ट यो चाहिँ यहाँबाट देख्छ तपाईँको चिया खाउँ है कहाँ खाने तल एउटा राम्रो जग्गा हो पिसाब पनि गर्नु पर्यो अब मेरो चाहिँ फेरि यहाँ रोहिणीमा चाहिँ यहाँ हुन्छ फेरि स्टपेज चाहिँ यहाँ मेरो साथीको दोकान महेश रेस्टुरेन्ट रोहिणी यहाँ फेरि के हो 24 घन्टा नेट खेलाइबस्छस् खोइ सौनी सौजी खोइ छवटा अन्डा भुजी हो अब यहाँ हाम्रो टिक्को भनेको यही हो मैले टिक्को के यहाँ चाहिँ अब एकदम सुविधाहरू राम्रो छ अब यहाँ हाम्रो NC7 को डाइनिङ छ आलु भुजा रोहिणीको यहाँ जेट प्लानको छेउमा आमुको फेरि यहाँ वाइवाई पनि अर्डर गरिरहेको छन् त्यहाँदेखि हाम्रो यो चाहिँ के हो विको यो त हाम्रो दार्जिलिङको होइन वि किचन प्याकिङ किनेको ए यहाँकै हो विकको रहेछ नि त होइन अन्त यहाँ मैले पनि अब यो टुरमा अब यो इन्डियन चाय कडक चाय मैले अब हजुरहरूलाई यहाँको दृश्य देखाउनु गइरहेको छु म हेर्नुहोस् न एकदमै हरियो रुख अन्त तपाईँको यो लाउन्जहरू अनि हाम्रो टमीले पनि मजाले उहाँले एकदमै मजाले रुखको मुनि बसेर एकदम आनन्द लिइरहेको छ एकदमै अब यहाँ चाहिँ हाम्रो त्यो धान रोप्ने बेला भएको छैन यहाँ चाहिँ अब हाम्रो त्यो कालो चामल हुन्छ नि त्यो यहाँ रोपिन्छ यहाँ त कुन चाहिँ चामल रोपिन्छ तिमीले त्यो क्या नुनिया होइन नुनिया एकदम नुनिया अब यहाँ ब्रेकफास्टहरू खानु लन्चहरू अब एकदमै दामी सबैले आनन्द लिइरहेको एकदमै हुन्छ अब हजुरहरूलाई त्यो दृश्य एकदमै यहाँ यो चाहिँ हाम्रो रोहिणी मध्य पहाड मिड हिल भन्छ इङ्ग्लिसमा चाहिँ उहाँहरूले यो चाहिँ मेरो लच्छा पराठा लौको हजुरको म हात धुइसकेँ हात खुट्टा सब धुइसकेको अरे म तिम्रो बाउ लौ त म पनि खाएर देखाइदिइहाल्छु लु यस्तै हुन्छ अब गति छाडा खाना एकदम फेरि यत्रो बनाएर आउनुपर्छ होला लौ त यो चाहिँ हाम्रो लच्छा पराठा भन्छ कि अब यो मैदाले बनेको चिज हो यो पनि रेडिमेड होला खानु पर्यो अब के गर्नु मलाई टुर जानु त्यही त अल्छी लाग्छ त खुवाइ चाहिँ राम्रो हुँदैन नि त अब राजा जस्तो खाने अब आलु मिठो रहेछ अब यस्तो
कमन मान्छे जस्तो खानु पर्यो छे I'll give me some. लिनु Yeah, respect the children, yeah. Ribo, miso भन्छ. अब यस्तोहरू त मिठै हुन्छ अब के गर्नु किङको खानु पायो भयङ्कर हो नि प्याज काट्नु प्याज आलुसँग म त आज धन्य भएँ लौ डालिङ धन्य भयो तपाईँको अरू प्याज हाल मिठो भयो आलु कस्तो छ सब्जी ओ दामी छोरीले एक्टिङ दामी गर्छ नि वाउ आफ्नो पापाको वाउ क्या वाउ खाउँ खाउँ भनेको छ नि त आलु ग्याप्सको त अब खानु र लाउनु बस्नु पर्यो ग्याप्सलाई फेरि ल यो मेरो हो यमी एकछिन यहाँ भाइलाई देखाइदिनु होला यहाँ भाइ चाहिँ एकदम रक्सी भएछ पर्फेक्ट किनो आफ्नो अतिथि भाउलाई कसरी चाहिँ खुसी बनाउनु चाहिँ उहाँकोबाट सिक्नु पर्छ हजुरको शुभ नाम अमिर के हो अमिर बस्ने छेत्रीजीलाई नमस्कार है एकदम यो मेरो साथीको रेस्टुरेन्ट हो कतिवटा मैले छोडिकन आएको अहिले पूजामा गएको छु नि मालिक होइन तिमीले मेरो सब्सक्राइब गर्छ है क्याम्प गएको ल एपिएस भेरी गुड एकदम दामी तपाईँ ल अघि चाहिँ सोने पे थिएँ कि अब चाहिँ यो हालेपछि सुहागा सुहागा भन्ने दामी ए यो भन्नुलाई मेरो आदत छ हौ फेरि यस्तो पुरीसँग यस्तो क्या हजुरलाई म एउटा कुरा भन्न चाहन्छु नभन्नुहोस् खालि क्लिन डाइटले मात्रै हुँदैन नि तपाईँलाई यस्तो जङहरू पनि खानुपर्छ किनभने सिस्टमलाई एडप्ट गर्नु क्या ओके शेष हो गया ओ मेरो एटक गर्दैछ Hello, what's up? Beasted. क्याप्सले खायो आमामा याप चाहिँ खाएन तिनवटा याप चाहिँ खायो बापरे तँ चाहिँ आफैलाई ग्यास नभने छोटा खानु थाल्यो भने अब छोटाहरूसँग बस्दा छोटा त खानु पर्यो अब कति दिन छोटा खानु पर्यो कहाँ हो म त आमामा एकदम बोइल खाने हामी त फेरि सोचेर खानु चाहिँ लेबु र फेरि माथि घुमको ग्राउन्डमा फेरि गति थाल्छ नि त कसको बुढी अब यस्तो हुन्छ हेरेमा मेरो त सिक्स प्याक चाहिँ मेरो पनि फ्ल्याटै बस्छ ल जाउँ मजा आयो आज हाम्रो के भन्छ शिवरात्रिको अवसरमा यहाँ साथी र यहाँ साउनीलाई पनि भेटिहालेँ है अब नाताले त मेरो भाइ र बुहारी हो अब फेरि मलाई अलिक हेडसम देख्छ कि यङ देख्छ जस्तो मलाई अन्त हजुरहरू चाहिँ यहाँ आयो भने चाहिँ नोक्सानै छैन है महेश अन्त यहाँ हाम्रो एकजना भाइ एकदम दामी रहेछ उसको नाम के भन्यो ओ भाइ Very good. एक्टिभ एकदम जोड्नुपर्छ यहाँ हाम्रो गुरुजीको प्रेमको मेरो भाइको ए माछा भात खायो लोकल कुखुरा नखाएर शाका ओके ओके भन्दै थिएँ कि महेश हो नि मलाई याद छ नि हामी यहाँ कति खान्छौँ मैले भने त यहाँ क्लिक भएको हुँदैन चाहिँ म आएँ चाहिँ म सिधै यहीँ रोक्छु जहिले पनि हामी पनि? ब्रेकफास्ट स्न्याक्स उता पनि छैन होइन क्या मिठो थियो त आलु त दामी नि होइन खाना बस्दै गाउँले त आमा सुन्ला गर्छ दिन्छु
अम्बो खै हामी हिरोहरू देखा त हाम्रो न्यू फ्यामिलीहरूले खै अर्को चलन देखा ए क्युटी यहाँ अब यहाँ हामी आज रिल्याक्स गरेर त्यहाँदेखि लन्च सन्च खाएर चाहिँ कति बजी जाँदै हो हामी हाम्रो ट्रेन कति बजी अरे 7:45 ओके 6:30 मा यहाँ निस्क्यौँ पनि ठिकै हुन्छ हामी होइन मम्मी ल नुहाइधुवाइ गर्छौँ 6:30 मा किन गरममा चाहिँ फ्रुट खानु चाहिँ भनेको मजा आउँछ फेरि पप्पा चाहिँ यस्तो फ्रुट हो कि अब भिटामिन एले पुरा भरिरहेको आदुले पप्पा चाहिँ good for gut health, no? It has vitamin A. Yep. Color is orange, yellow, rich in vitamin A. यहाँ किन बुहारीले पप्पाया खानु मजाले बस्नु त्यहाँ उहाँ आइहाल्नुहुन्छ भन्नुभएको छ अब वेट गरौँ तिमी फोटो खिच्नु जाने अरे कहाँ चिङचिङ के अरे एप्रिल क्याफे हाम्रो साथीको हो सालुगढामा अब के गर्नु कोरियनको जमाना हो Nola, you want to click? No, it does not. Keep my phone. Where are you going? Alright. I'll go for a ride. Tada. That's Eddie. Yeah. Confirm. Thế xem bao photo. Kasi kaya? Natural texture. Stiger. Đi 좀이다. 야, 다시 한번 찍지. We are here at April Cafe. We just got some photos. Yes, I want to take some photos. I got to do that. And we're going to try their cheesecake. We'll tell you how it is. In the April. Our cheesecake is here. I want to have a bite. Let's try. It looks nice. Looks nice. Magkalo. May nga lagyan. Yum. Nice. Siya. Yeah. Oh my goodness. अब त्यो रोडवाला खेलाउने बानी यो खेलाउनु त आमामा टोय जस्तो लाग्दछ नि यो कुकुरको नाम के अरे Pomerian जस्तै लाग्यो. कहाँ हो आमामा फर हेर न आमामा माई गुडनेस सो हेल्दी हो यो चाहिँ मेरो यो के अरे यो हुन्छ के अरे थम्बनेल खिच्छ त एउटा Yeah, push down. Yeah. Ito mati. Ba, dami. माथि चाहिँ फेरि ठुलो दाहरू छ नि फेरि केन्जी र को छ माथि
ठोकाला हो गोल्डन हाइटमा हुगो होइन हुगो होइन क्यान्डी हो क्यान्डी त उँभो क्यान्डी र हुगो छ कि तिमीहरूलाई चाहिँ त्यहाँ आज यहाँ चाहिँ इन्जोय गर्दै हो तिमीहरू माथि पाहाडमा जान्छ नि माथि गोल्डन हाइटमा त्यहाँदेखि तिमीहरूलाई क्यान्डी र हुगोले गर्छ क्रिम खाछु बोले उहाँहरू चाहिँ अब कोरियन फोटो खिच्छु भन्छ बुढिया पनि खिच्ने हो के हो तिमीलाई चाहिँ कोरियनको फ्लेभर चाहिँ कहिलेदेखि भयो छोरीले इन्फ्लुएन्स गरेको लौ त म यहाँ वान एन्ड ओन्ली क्याफेमा आइरहेको छु सिलगढी सालुगडामा तपाईँको ठिक्कै यो हाइवेदेखि सिबोक जाँदाखेरि लेफ्ट टर्न गरेर तपाईँको यहाँभित्र यो सालुगडाको यो जुन चाहिँ यता तपाईँको आउने बाटोमा हजुरहरूलाई म देखाउँछु त्यो हाइवेबाट स्ट्रेट तपाईँले यहाँ आउनुभयो भने चाहिँ यहाँ पार्किङको फेसिलिटिजहरू पनि छ अन्त दिस इज कफिना क्याफे एकदमै अब सालुगडाको वान अफ दी अब नम्बर 1 अहिले क्याफे हो त्यहाँदेखि तपाईँको अल काइन्ड अफ अब किचन इज एभाइलेबल हियर अब हेर्नुहोस् तपाईँको ठिक्कै यहाँ रुखको पछाडि तपाईँको यहाँ हाम्रो ठुलो गेट त्यहाँदेखि म तपाईँलाई भित्र लगेर जाँदैछु फ्रन्ट डेस्कमा हाम्रो बहिनीलाई देखाउँदै अब हजुरले देख्न सक्नुहुन्छ यहाँ सिटिङ एरेन्जमेन्ट अन्त तपाईँको यो इन्टिरियर लौ त अब यहाँ यो त किम्बाक जस्तो लाग्दैछ यो किम्बाक हो ओके दिस इज किम्बाक एन्ड दिस इज prawn chili garlic with salad and brown sesame sauce and he's having this is what coffee or ice cream Frappuccino. cappuccino Frappuccino. and what did you order iced tea Peach iced tea. peach iced tea and the madam को चाहिँ के हो बर्सन मोहितो लौ त अन्त यहाँ म्याडमले चाहिँ के अर्डर गर्नुभयो It's nice though. Chili prawn. हजुर Chili prawn. चिली प्रन अन्त हाम्रो यहाँ सानो Same म्याडम chili prawn. चिली प्रन एकदम यहाँ चाहिँ प्रन लभर मात्रै रहेछ त्यहाँदेखि चाहिँ ओके यो चाहिँ के हो So यो तपाईँको bibimbap हो चिकन bibimbap चिकन bibimbap Bibimbap. बिबिम्बाप यो सबै कोरियन हो हजुर कोरियन खै एकखेप जुम गरौँ वाह अन्त यो चाहिँ यो टिमोमा र यो चाहिँ ब्ल्याक पेपर prawn black pepper प्रन ब्ल्याक पेपर ओके म्याडमको चाहिँ आइसक्यो यहाँ NC7को पनि आइसक्यो अन्त डक्टर लोदेनको आयो गिम्बाप घरमा पनि गिम्बाप यहाँ पनि गिम्बाप के हो गिम्बापसँग तिम्रो पुरा यो छ क्या लगाउ अन्त म्याडमले चाहिँ के अर्डर गर्नुभयो prawn ramen आमा के आज त प्रन खानेहरू मात्रै छ त लौ त। जैसा देश वैसा देश. म्याडम एकखेप टेस्ट गर्नुहोस् न कस्तो भएछ यो हाम्रो खाएर पहिला नखाइकन दामी छ भने चाहिँ Super. म्याडमलाई हामी एकदम सबैले दामी भन्दैछ अन्त दिस क्रेडिट गोज टु द आवर सेफ है सेफलाई भन्नु यहाँ म्याडमहरूलाई एकदमै मन पर्यो रेसिपी भन्नु पऱ्यो नि होइन हजुर कोरियन रेसिपी प्लस टिबेटन यो चाहिँ फ्युजन भयो नि त होइन यो टिमोमा चाहिँ हाम्रो टिबेटन डिस अन्त यो चाहिँ तपाईँको कोरियन होइन लौ त यो चाहिँ के हो यो रामेन हो ओके रामेन यहाँ म्याडमको लागि लौ त लु हजुरको दिस लुक्स रियली डिलिसियस यो चाहिँ दामी देख्दै चाहिँ थुक होइन मलाई त यसमा त आम्मा लु
यो चाहिँ प्रन रामेन अन्डा पनि दुईवटा बोइल गरेर हालिदिएको छ लु टेस्ट गर्नुहोस् त मन अब लास्ट अर्डर के छ मेरो थुक्पा पक थुक्पा हुन्छ है नाइस उहाँले यम्मी भन्दैछन् यो तिम्रो चाहिँ कस्तो छ यो हाउस दिस It's very nice. अल आर कोरियन लभर अन्त हजुरहरूलाई कोरियन खानु छ भने चाहिँ सिधै यहाँ सालुगडादेखि यहाँ तपाईँको 1 मिनट हो हाइवेबाट चट्टै हजुर बाई वक पनि आउनु सक्नुहुन्छ आफ्नो कारहरू लिएर उता पार्किङको फेसिलिटी पनि छ हाम्रोमा यहाँ मजाले फ्यामिली फ्रेन्ड्सहरू सबै आएर मजाले यो कोरियन तपाईँको आइटमहरू यहाँ तपाईँले लुफ्त उठाउनु सक्नुहुन्छ यो लास्ट बट नट द लिस्ट होइन यो चाहिँ मेरो पक थुक्पा हामीले चाहिँ थुक्पा चाहिँ भन्दैन कि थुक्पा यो चाहिँ ग्याप्सको कि ग्याप्सको चाहिँ फेरि चपस्टिकले खुवायो हुन्छ कि वेयर इज द चपस्टिक ओके You can use this. या हजुरहरूलाई म मेरो अर्डर चाहिँ हजुरहरूलाई मेरो चाहिँ अलिक यमी हुन्छ क्या अब यहाँ हेर्नुहोस् तपाईँ चट्टै यो चाहिँ अब तपाईँको चट्टै यो एग नुडलको साथ त्यहाँदेखि पक लसुन पत्ता पनि हाको ಇದು दामी पकको यो जुन चाहिँ मासु एकदमै टेस्टी हो ठिक प्रकारले रोस्ट गरेको रहेछ स्लाइस पनि दामी अन्त यो एग नुडल पनि एकदम दामी विथ यो स्प्रिङ अनियन अन्त गार्लिक जिन्जर अनियन द सुप इज भेरी गुड अन्त आई विल ट्राई विथ दिस सस होइन चट्टै अब यो चाहिँ कोरियन र टिबेटन दुइटै फ्युजनको रहेछ यो चाहिँ के हो What is this? Chicken, fried chicken भनौँ न Love. Fried chicken पनि आइसक्यो एकदम एउटा हामीलाई ओके लभ त अब चिकन सट्टा लभको म्याडमले एकखेप टेस्ट गरेर भन Dami, taste different dish ada dia. Erma taste. भाइहरूको सेप चाहिँ भयङ्कर छ क्या आमामा सबै खाना टेस्टी छ मलाई चाहिँ अब यो पर्क थुक्पा चाहिँ ओपरै मन पऱ्यो किन मलाई नम्बर 1 चाहिँ यसको नुडल नै क्या मलाई भियतनामको त्यो नुडल सुप खाएको जस्तो लाग्यो खोइ बहिनीले त अन्त आमा कस्तो डरलाग्दो खाएको छ कि ओपर टेस्टी लाग्यो क्या Okbar. डिनर चाहिँ नखाने हो क्या No, I'm not going to eat dinner. ट्रेनमा चाहिँ यस्तो पाउँदैन तिमीले फेरि पाउँदैन भनेर खिचेको Kunda da tanda nyam tsala shas. Nyam tsala shas. Kunda mo zula tanda jaise shege chande. ल अब खाना मिठो भयो कि भएन मैले भन्नु पर्दैन यो प्लेटहरूले बताउँदछ पहिले तिमीले खाएको देखाउ त डक्टर म्याडम मैले देखाएँ अन्त यहाँ सबैको खाने छ लौ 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 अब टिमोमा चाहिँ यता म तुलाइदिन्छु अब यो चाहिँ हाम्रो टिमोमा चाहिँ टिबेटनको अब वान एन्ड ओन्ली एकदमै दामी वाउ एकदम स्पन्जी अब मेरो लास्ट दुईवटा छ
त अब डिनर पनि भइसक्यो क्याफेनामा कस्तो लाग्यो खानाहरू अब चाहिँ हामी सिधै न्यू जलपाइगुडी भोलि हजुरहरूलाई सिधै कलकत्ता पुग्ने हो खोइ म्याडम यता हेर त म्याडमको ड्राइभमा नचढेको पनि धेरै भयो म्याडम फेरि अलिक भर्खर उता न्युयोर्क घुमेर आउनु भएको जन एफ केनेडी हिजो ल्यान्ड गर्नुभएको ल त अब हाम्रो हजुरको शुभ नाम मदन छेत्री मदन छेत्रीज्यूले हामीलाई यहाँ एनजेपी पुऱ्याइदियो हामी टक्कै क्याफेनाबाट डिनर खाएर त्यहाँदेखि हामी रोज भिल्लाबाट चढेको यो एकदम मसहुर जग्गा हो अब यहाँ अब सारा हिन्दुस्तान यहाँबाट जानिन्छ यो चाहिँ एनजेपी न्यू जलपाइगुडी हाम्रो प्लेटफर्म नम्बर 3 होइन त्यहाँदेखि हाम्रो डब्बा चाहिँ कहाँ अरे लासु अब हाम्रो सरलाई बिदा पाउनु पर्यो मेरो चाहिँ ग्याप्स ब्लगबाट है ल हुन्छ सब्सक्राइब गर्नु चाहिँ ग्याप्स ब्लग GYAPS हुन्छ ल त ठिक टाइममा ल त अब यहाँ हामी आइपुग्यो स्क्यालेटर एनजेपी अब एकदम अहिले डेभलप हुँदैछ पुरा कन्स्ट्रक्सन चलिरहेको छ चलो चलो प्लेटफर्म नम्बर 3 ठिक छ हमारा दूध हो गया ल त यहाँ अब हामी आइपुग्यो हाम्रो भ्यू भयो या फ्ल्याट नम्बर 3 या या खोल्थे हामी कोलकाता बिर्गीले चाहिँ थम्बनेल चाहिँ क्या हो This is the busiest, one of the busiest railway station, New Jalpaiguri. देखाइदियो होला न्यू जलपाइगुडी या हल्लिँदैछ राम्रो छ एउटा Yeah, this is our train. So, हाम्रो ट्रेन आइपुग्यो राइट टाइममा हामी आइपुगेको छ अब चाहिँ ढिलो गर्ने 7:45 को डिपार्चर हो नो ज्याम अहिले कति बज्यो 7:20 मा मलाई खिच्न चाहिँ सोधै फेरि ब्लगर हो कि फेरि हामी ब्लगर दार्जिलिङ यतिकै सुट कुर्ती हो हम ट्रेन में फैमिली के साथ फर्स्ट टाइम राइट हेर्दैछ क्या छुट्टी छुट्टी कि फाले चाहिँ हो सबसे किलो भयो किलो कोही छुट्टीको फाले मेरो दो छुट्टी होइन दो छुट्टी राम्रै तेलमा भिजाएको जस्तो लाग्यो खाएर खाएर पुरा खाएँ अब सुत्नु लागेछ
खोल्यो भने यस्तो सिल प्याक रहेछ Wow. you get a towel Okay. हैन साफ सुथरा भनौँ न साफ सुथरै भनौँ साफ सुथरै छ okay then एउटा बेडसिट बेडसिट रहेछ अनि एउटा चाहिँ उडाउने ओढाउने अनि कम्बल पनि रहेछ तर उडाउनु पर्दैन या पहिला बेडसिट छोरीले बनाउँछ पापाको लागि पापा उठ्नेस हिजो खाँदै लुगी खाएर पत्ताको बुढ्ने छ 한지네 얘 저거야 क्याप्स त लकी रहेछ यस्तो दामी नानी पाएछ मेरो क्लिन भिडियो हो कि मासु चाहिँ देख्दैन नि मेरो किम गर्दैछ जस्तो सब हुने किम गर्दैन जस्तो चाहिँ नहुनु लाछौँ भने खासिम लासो र खङ्गिला छुरे मारेगा तो गूगल लोन दे लगे अब चाहिँ अब पिलो पिलो यहाँ रेडी छ गेन्जाम निकाल्नु पर्यो नि ल ल अब सुत्नुहोस् अब गुड नाइट आज धेरै थाक्यो रेन्ज रोभरमा आएर पनि थाक्यो कोरोना के अरे कफिनामा बुहारीले डिनर पनि दामी खिलायो घर पेट अब ढल्किनु पर्यो ट्रेन पनि राइट टाइममा गयो 7:45 अब हाम्रो एसीहरू 3 टायर पनि एकदमै राम्रो भएछ बाथरुम पनि दामी सफा I'm so impressed. Darjeeling Mail, everybody can travel. It's better than air. अब त्यसैको साथ And this guy and the family अन्त अब हाम्रो धेरै अन्तर्खालको भागमा यिनीहरू यत्रो यत्रो भन्दाखेरि मैले लगेको यसलाई त मैले नि यसलाई देखाउँ यसलाई त मैले ट्रेनमै मालिस गरेको लक्की हो कि 6 months हुँदाखेरि चढेको यसलाई मैले नि अहिले मेरोमा भिडियो क्यामेरामा मेरो सब क्यासेटहरू छ आज यसले त्यसको बौद्धलाई एउटा च्यादर चाहिँ ओछाइ अहिलेसम्म 22 वर्षको त्यसैको साथ शुभरात्रि गुड नाइट सिम्जनाङ्गु सबखिर भनेर अब म यो दार्जिलिङमा ढल्केर भोलि बिहान तपाईँलाई स्यालडालो गरेर जानेछु गुड नाइट अब किङ थाक्यो हजुर लु अब छोरी हामी खेलौँ